नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सुर्खेतमा लकडाउन थप प्रभावकारी बनाउन सातामा 3 दिन मात्रै अत्यावश्यक पसल खुल्ने, अनावश्यक टीका टिप्पणी नगर्न अध्यक्ष राउतको आग्रह। बाहिरबाट आएका र गन्तव्यमा पुग्न नसकेका नागरिकलाई वीरेन्द्रनगरले खाना र बस्नको व्यवस्था गर्दै राहत वितरणलाई प्रभावकारी बनाउन वडा सचिवहरूसँग छलफल। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्काइयो। डाक्टर पुनलाई कोभिड-19 विरुद्धको अभियानलाई सहयोग गर्न बोलाइएको मन्त्रालयको स्पष्ट। संघीय संसदको उद्योग समितिले सरकारवाला निकायहरूको काम कारबाहीमाथि अनुगमन गर्ने, लकडाउन लम्बिँदै गए खाद्यान्न आपूर्तिमा समस्या हुने उल्लेख। बीमा समितिद्वारा कोरोना भाइरस अभिलेख औपचारिक रूपमा जारी, लकडाउनको अवस्थामा पनि सजिलै पोलिसी अनलाइन मार्फत खरिद गर्न सकिने। मस्जिद र मदरसामा जमातीहरू लुकेर नबसेको राष्ट्रिय मुस्लिम आयोगको दाबी, नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा अफवाह फैलाएको उल्लेख। अब खबर विस्तारमा। सुर्खेत उपत्यकामा अबदेखि अत्यावश्यक पसलहरू हप्तामा 3 दिन मात्र खुल्ने भएका छन्। कोरोना रोकथाम नियन्त्रण तथा व्यवस्थापन समिति सुर्खेतले लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न खाद्यान्न तथा किराना सामग्री सोमबार, बुधबार र शुक्रबार बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र ढुवानी र बिक्री वितरण गर्न पाइने निर्णय गरेको हो। यसअघि दैनिक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म 4 घण्टा पसल खुल्ने गरेका थिए। दैनिक पसल खोल्दा भिडभाड बढी हुने भएकाले हप्तामा 3 दिन मात्र खोल्ने निर्णय गरिएको सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउतले जानकारी दिनुभयो। र योभन्दा अगाडि जस्तै टाइम चाहिँ धेरै थिएन, कम्पनी थिएन, धेरै पनि थिएन। हामीले 4 घण्टा हो, बिहान 7 देखि 9 सम्म गरिएको थियो र त्यसपछि 4 देखि 6 सम्म 4 घण्टाको टाइम हो। र पुनः फेरि विपद व्यवस्थापन समितिको मिटिङ बस्यो र त्यसको प्रमुख चाहिँ जिल्लाको सिडिओ साहब हुनुहुन्छ, त्यसपछि सशस्त्र, अनि आर्मी, अनि त्यसपछि अनि सुर्खेत उद्योग वाणिज्य सङ्घ, अन्य सबै हुनुहुन्छ। र त्योमा चाहिँ अर्को निर्णय भयो। त्यो निर्णयमा के भयो भने अब दिनको एकपटक गरौँ त, किन मान्छेलाई त छोटाउनु पऱ्यो नि त, सुरक्षित दिनु पऱ्यो। सुरक्षाको लागि यो नीति अवलम्बन गरिएको हो। र एक दिनमा अब दुई दिनमा एक दिनमा 2 पटक खुल्दा ठिक कि एक दिनमा एकपटक मात्रै खुल्दा ठिक भनेर जुन विमर्श भयो, त्यो विमर्शको पालना गरेर हामीले चाहिँ बिहान 11 बजेदेखि 3 बजेसम्म हाम्रो सबको निर्णय अनुसार हामीले त्यो सूचना जारी गरे हो। दोस्रो कर्तव्य भने योसँग सम्बन्धित जनताहरूलाई कसरी सुरक्षामा राख्नुपर्छ र उहाँहरूको जीवधनको सुरक्षा कसरी गर्नुपर्छ भन्ने पनि हामीले सोच्यौँ। र सामाजिक उत्तरदायी वहन गर्ने पनि सुर्खेत उद्योग वाणिज्य सङ्घ र निजी क्षेत्र भाव हुनाले हामीले सोही अनुसार निर्णय गऱ्यौँ। र बजार व्यवस्थापन खुकुलो भएको भन्दै जिल्ला प्रशासन र सुर्खेत उद्योग वाणिज्य सङ्घप्रति सामाजिक सञ्जालमा चर्को विरोध समेत भएको थियो। यति बेला व्यवसायीहरूले आफ्नो सुरक्षाको परवाह नगरी दैनिक उपभोग्य वस्तु जनताको चुलोसम्म पुर्याएको भन्दै अध्यक्ष राउतले अनावश्यक टीका टिप्पणी नगर्न आग्रह समेत गर्नुभयो। स्वयं व्यवसायीहरू पनि डराउनु भएको अवस्था छ। तर यसैमा पनि अब राज्यले सहज हिसाबले सुविधा प्रदान गर्ने, पास दिने, होइन, अब गाडी पहिचान गर्नु पऱ्यो, उहाँको व्यवसाय पहिचान गर्नु पऱ्यो, र त्यो हिसाबले उहाँले मोबिलाइजेसन गर्नुभयो भने हामीले यसमा पूर्ण रूपले व्यवस्थापन मिलाउन सक्छ। व्यवसायले त आवश्यक परेको चिज जो भोकमारीमा पर्नु भएको छ, जसलाई खानेकुराहरू अति आवश्यक कुराहरू आवश्यक परेको छ, त्यसलाई परिपूर्ति गर्ने हो। त्यो मागमा भने हामी घर पनि पुर्याउन तयार छौँ। तर त्यो घरै पुर्याएको कुरालाई पनि कमेन्ट आएर पनि यहाँ दुःख लागेको छ, चिन्ता लागेको छ। किनभने यो त सबै मानिसहरूले यसको व्यवस्थापन राम्रोसँग गरे पो सहज हिसाबले अगाडि बढ्ने हो त। यो राजनीति गर्ने समय होइन नि, यो टीका टिप्पणी गर्ने समय होइन नि। यो त आम पब्लिक कसरी बाँच्ने र यो कोभिड-19सँग कसरी लड्ने, हामी यसलाई कसरी परास्त गर्ने भन्ने कुरातिर हामी लम्किने हो कि हामीले एक आपसमा पारस्परिक सम्बन्ध, एकाअर्कामा भाइचारा अथवा एकाअर्कामा सजगताको नियम अपनाएनौँ भने कसरी बाँच्छौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ। यो त कुनै राजनीति गर्ने थलो त होइन। यसको सहजीकरण गर्नका लागि सुर्खेत उद्योग वाणिज्य सङ्घलाई जिम्मा दिएको छ। यस्तै औषधि पसल र निजी अस्पतालहरू भने प्रत्येक दिन खुला रहने जनाएको छ। एम्बुलेन्समा बिरामी अस्पताल ल्याउँदा 1 जना मात्र कुरुवा राखी आवत जावत गर्न व्यवस्था मिलाउने निर्णय गरिएको उहाँको भनाइ छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगरमा बस्दै आएका विपन्न र कोठा भाडामा बस्दै आएका विद्यार्थीहरूलाई राहत वितरण गर्ने भएको छ। लकडाउनका कारण समस्यामा रहेका सबैलाई राहत वितरण गर्ने भएको हो। पहिलो चरणको राहत वितरण सम्पन्न भएको भन्दै वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले सोमबारबाटै दोस्रो चरणको राहत वितरण थालिने बताउनु भयो। विभिन्न क्षेत्रबाट आई लकडाउनका कारण गन्तव्यमा पुग्न नसकेका नागरिकलाई समेत खाना र बस्नको व्यवस्था नगरपालिकाले गर्ने कार्यवाहक प्रमुख ढकालको भनाइ छ। वीरेन्द्रनगर नगरपालिकामा
विभिन्न क्षेत्रहरूबाट आएर यहाँ चाहिँ लकडाउनमा पर्नुभएको, गन्तव्यमा पुग्न नसकेर सडकमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि अब खाना र बस्नको व्यवस्था नगरपालिकाले गर्नुपर्छ भनेर आज हामी त्यो एक्सर्साइज गर्दैछौँ होइन। भोलिबाट सम्भवतः नगरपालिकामा अड्किएर सडकमा भनौँ न कतैबाट आउनुभएको थियो, लकडाउन भयो, सम्बन्धित ठाउँमा जान सक्नु भएन, त्यो बाटोमा भोकै कोही बस्नु भएको छ भने उहाँहरूको पनि खोजी गरेर उहाँहरूलाई खाना र बस्नको व्यवस्था अब नगरपालिकाले गरिदिने गरी हामी त्यो योजना बनाउनको लागि पनि हामी गृहकार्य चाहिँ सुरु गरिसकेका छौँ। अबकोमा सरकारले पनि जो जहाँ छ त्यहीँ बस्ने र त्यही नै व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। अब नगरपालिकाभित्र कोही पनि सडकमा नदेखिने गरी एउटा व्यवस्थापन गर्नलाई हामी अगाडि बढ्दैछौँ। नगरमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन र राहत वितरण लगायतका कामलाई थप प्रभावकारी बनाउनका लागि 16वटै वडाका वडा सचिवसँग छलफल समेत गरिएको कार्यवाहक प्रमुख ढकालको भनाइ छ। आज हामीले वीरेन्द्रनगरका सम्पूर्ण वडाका 16वटै वडाका वडा सचिवहरूसँग र हाम्रो प्रशासनिक टिम बसेर केही छलफल गऱ्यौँ। नगरपालिकामा भइरहेको राहत वितरण कार्यक्रम कसरी अगाडि बढेको छ, लगभग हाम्रो राहत वितरण पहिलो चरणको सम्पन्न पनि भइसकेको छ। समग्रमा निकै राम्रोसँग विवादरहित तरिकाले चाहिँ सम्पन्न भएको छ। अब आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, फेरि पनि लकडाउनको समय लम्बियो भन्ने राहतको कुराहरू छ, काम गर्न नपाएर धेरैजना भोकभोकै बस्नुपर्ने अवस्था आउन सक्छ, त्यसको बारेमा पनि हामीले छलफल गरेका छौँ। राहत वितरण गर्दाखेरि अब स्थलगत रूपमा गएर पनि हामीले अनुगमन गरेर जो भोकभोकै हुनुहुन्छ उहाँहरूलाई भोकै बस्न नपर्ने गरी सिफारिस गर्ने गरी अब राहत वितरण गर्नुपर्छ भन्ने छलफल पनि चलायौँ। कोठा भाडामा बस्दै आएका विद्यार्थी र विपन्न परिवारले भने राहतका लागि टोल समितिका पदाधिकारीहरूको सिफारिस र अन्य विद्यार्थी लगायत घर भाडामा बस्नेहरूले घरबेटीको सिफारिस लिएर वडा कार्यालयमा जानुपर्ने बताइएको छ। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आइतबारसम्म विभिन्न अस्पतालमा उपचाररत 4 जना निको भएर घर फर्किएको बताएको छ। बागलुङको धौलागिरी अस्पतालबाट 65 वर्षीय मनकुमारी पौडेल र टेकु अस्पतालबाट 19 वर्षीय प्रसिद्धि श्रेष्ठ शनिबार निको भएर घर फर्किएका छन्। आइतबार कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत 21 वर्षका युवालाई डिस्चार्ज गर्ने तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 31 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले 27 जना उपचाररत रहेका छन्। शनिबार उदयपुरमा 1 जनामा कोरोना पोजिटिभ देखिएसँगै सङ्क्रमितको सङ्ख्या 31 पुगेको हो। कोभिड-19 को लागि धौलागिरी अस्पताल बागलुङमा उपचारमा रहेकी 65 वर्षीय महिलाको जुन हिजो नेगेटिभ रिपोर्ट आए पश्चात हिजो साँझ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसैगरी आज सेती अस्पतालमा उपचारको क्रममा रहनुभएका 21 वर्षीय पुरुषको पनि पीसीआर विधिबाट नेगेटिभ आए पश्चात अहिले डिस्चार्ज हुनुहुँदैछ। सङ्क्रमित व्यक्तिहरूको विवरणमा हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको सङ्क्रमितको सङ्ख्या 31 हो। हिजो मात्र 1 जना उदयपुर जिल्लाका 65 वर्षीय पुरुषमा पीसीआर पोजिटिभ देखिएको थियो। यो केसको पनि इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ र कुल सङ्क्रमित 31 जना मध्ये 4 जना निको भई घर फर्किएका र अन्य 27 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 4 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 13 जना। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार आइतबारसम्म पीसीआर विधिबाट 8081 जनाको परीक्षण गरिएको छ। आरडीटी विधिबाट 21486 जनाको परीक्षण गरिएको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 2168 वटा परीक्षण भएका छन्। प्रदेशहरूमा परीक्षणका लागि थप किटहरू पठाइएको छ। भेरी अस्पतालमा पनि आइतबारबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको छ। यो सँगै देशभरि 15 वटा अस्पतालबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको प्रवक्ता देवकोटाले बताउनुभयो। भेरी अस्पताल नेपालगञ्जमा पनि पीसीआर टेस्ट सुरु भएको छ। आजदेखि अहिले त्यहाँ 8 वटा नमुनाहरू रन भइरहेको अवस्था छ। यो सँगै नेपालको विभिन्न ठाउँमा गरेर जम्मा 15 वटा प्रयोगशालाबाट कोभिड-19 को पीसीआर टेस्ट सुरु भएको छ। हालसम्म जम्मा पीसीआर विधिबाट भएका परीक्षणको सङ्ख्या 8081 छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट भएको परीक्षणको सङ्ख्या 21486 छ। यसरी कुल
परीक्षणको सङ्ख्या हालसम्म 29,567 रहेको छ। गत 24 घण्टामा नयाँ परीक्षणहरू 2168वटा भएका छन्। आरडिटी परीक्षण सबै जिल्लामा हिजोदेखि सुरु भइसकेको अवस्था छ। थप परीक्षणको लागि किटहरू हामीले सबैजसो प्रदेशहरूमा पुर्याइसकेका छौँ। त्यसकारणले अब अझ बढी ऱ्यापिड डायग्नोस्टिक किटको सङ्ख्या बढ्नेछ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई स्पष्टीकरण नसोधिएको बताएको छ। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रघुराम विष्टले डाक्टर पुनलाई स्पष्टीकरण नसोधिएको बताउनुभयो। यस मन्त्रालयबाट शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताललाई त्यहाँ कार्यरत प्रमुख मेडिकल अधिकारी रिसर्चर पिएचडी नहोत डाक्टर शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19 मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्रपत्रिका टेलिभिजनमा समाचार प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। प्रमुख मेडिकल अधिकारी श्री पुनले समेत आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण गर्नु खेदपूर्ण छ। बिना प्रमाण यस्ता मनगन्तव्य हेडलाइनका समाचार बनाई मान्य मन्त्रीज्यूको चरित्र हत्या गर्ने, कोभिड-19 को रोकथाम नियन्त्रण उपचारमा खटिने टिमको ध्यान भङ्ग गरी जनतामा नैराश्य छर्ने कार्य भएको हुँदा यसको जति नै शब्दमा निन्दा गरे पनि अपर्याप्त हुने देखिन्छ। सञ्चार माध्यममा सत्य तथ्य नबुझी समाचार प्रकाशित गरिएको भन्दै मन्त्रालयको ध्यानाकर्षण भएको सहसचिव विष्टले बताउनुभयो। सहसचिव विष्टले बिना प्रमाण समाचार बनाउने र मन्त्रीको चरित्र हत्या गर्ने काम सञ्चार माध्यमबाट भएको आरोप लगाउनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सभापति विमल प्रसाद श्रीवास्तवको नेतृत्वमा प्रतिनिधि मण्डल बनाई सरकारवाला निकायहरूको काम कारबाहीमाथि अनुगमन गर्ने भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकले कोरोना भाइरस संक्रमणको रोकथामका लागि लकडाउन भएपछि समितिको काम प्रभावित भएको भन्दै प्रतिनिधि मण्डल मार्फत काम गर्ने निर्णय गरेको हो। यस्तै समितिले खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको विषयमा पछिल्लो समय भएको कामहरूको सम्बन्धित निकायसँग जानकारी लिने निर्णय समेत गरेको छ। समितिको सभापतिको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल हो त्यो सम्बन्धित निकायहरूमा जाने सम्बन्धित निकायहरूमा आफ्नो राय सुझाव सल्लाह आजको समितिको बैठक हो। राय सुझाव सल्लाहको विषयमा जानकारी गराउने र सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने। यो एलपी ग्यासको विषयमा जुन मिडियामा आएको छ सो सम्बन्धमा के कसो भएको हो सम्बन्धित निकायसँग स्पष्टीकरण माग गर्नु। समितिको बैठकमा सांसदहरूले लकडाउनको अवस्थामा आपूर्तिमा हुने समस्याको समाधानका लागि सरकारले तयारी गर्नुपर्ने बताएका छन्। यस्तै अत्यावश्यक क्षेत्रका उद्योग व्यवसाय सञ्चालन हुनुपर्ने, गर्नुपर्ने विकास निर्माणका कार्यहरूलाई सुचारू गर्नुपर्ने, लकडाउनमा अलपत्र परेका श्रमिकको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारले उचित कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसद देवेन्द्र पौडेलले कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाने र लकडाउनको समय अवधि लम्बिँदै जाँदा सरकारले आपूर्तिलाई नियमितता दिन सक्ने गरी तयारी गर्नुपर्ने बताउनु भयो। यो बिरामी बढ्दै जाने र लकडाउन थपिँदै गयो र इन्डियामा झन् थपिँदै गयो भनेदेखि चाहिँ आपूर्तिको समस्या आउँछ। त्यो बारे अहिले सोध्नु पऱ्यो नि त। जस्तो चामल चाहिँ सबभन्दा धेरै बाहिरबाट आउँछ। अब अहिले गएर तरकारी खेती लाउने आदि इत्यादि गर्ने कुरा त अर्को पाटो हो। तर भर्खरै चाहिँ भोकमरी आइरहेको छ। त्यस कारणले आपूर्तिको बारेमा पनि अब एकदमै चाहिँ सोच्नु पर्ने छ। चौथो चाहिँ त्यसमा चाहिँ अलिकति सरकारले भूमिका दिनुहोस्। हामी समितिले पनि के गर्नुपर्छ। अब अहिले चाहिँ प्रतिपक्ष प्रश्न भयो कि मानवीय सेवामा उता पनि एक टिका भएर लाग्ने कुरा त्यो हामीले गरौँ। त्यसपछि चाहिँ खास गरी कतिपय आवश्यकीय विकास निर्माणका कुराहरू मजदुरसित सम्बन्धित भएको हुँदाखेरि हामीले उठाउने हो। हाम्रो समितिसित सम्बन्धित त होइन। जस्तो पुल भत्क्यो र अहिले पनि 70वटा पुल चाहिँ एकदम उसमा छ, निर्माणमै 70वटा पुल अब धरापमा छ। ती पुल नबनियो भने समस्या हुन्छ। श्रमिकले काम पाएको छैन, पुल चाहिँ धरापमा छैन, बाढी आउँदा बित्तिकै फेरि बगाएर यन्त्र नोक्सानी हुन्छ। कतिपय त जस्तो सिमेन्ट बाटा अब हिँड्दै गर्दाखेरि रोकिएर बसेका त्यो चाहिँ समयमा पुगेन भनेदेखि चाहिँ त्यो डल्लो परिस्थिति लिन्छ। अब यस्ता समस्याहरूलाई उठाइदिनु। सांसद भीमसेन दास प्रधानले लकडाउन लम्बिँदै जाने र भारतमा समेत महामारी बढ्यो भने खाद्यान्न आपूर्तिमा समस्या हुने बताउनु भयो।
उहाँले सरकारले भारत र चीनबाट अहिले नै आवश्यक पर्ने खाद्यान्न आयात गरी फुड ब्याङ्कमा राख्न समितिले सुझाव दिनुपर्ने बताउनु भयो। तर भाइरस कन्ट्रोलै भएन, भोलि भारतमा महामारी नै फैलियो भने त भोलि भारतले आफैले ठेक्न सक्ने खाद्यान्नको सबै लकडाउन भएपछि त होइन, अनि त्यहाँबाट आउने सबै आपूर्ति चाहिँ नि कमी भयो भने त त्यसको असर त नेपाललाई पर्ने हो होइन। त्यो पर्ने अवस्थालाई अझै नै मध्यनजर गरेर सरकारले अहिलेसम्म कति चाहिने होइन आफ्नो चाहिँ फुड ब्याङ्क बनाउनु सक्नु पऱ्यो फुड ब्याङ्कले होइन। असारपछि साउनपछि अर्को नयाँ चाहिँ हाम्रो चाहिँ उत्पादन होला होइन। तर अहिले त उत्पादन पनि बेला छैन, धान चामल त होइन, खाद्यान्न त। त्यस कारण त्यो विषयलाई अहिले मजाले आएर चाहिँ नि भारतबाट ल्याउने कुरा पनि अहिले ल्याएर फुड ब्याङ्क राख्नुपर्छ, टप्पो चाहिँ नि होइन सन्चो गर्नु पऱ्यो 2-3 महिनालाई चाहिँ नि। अर्को चाइनासँग, अब चाइना हुकुमत त अब चाइनामा त अहिले त लकडाउन प्रभावकारी भएपछि त्यहाँ फैलिएको छैन अरू चाहिँ प्रान्तमा भनेपछि चाइनासँग पनि अब हामीले इमिडिएटली अहिले हाम्रो राजदूत पनि नियुक्ति भएको अवस्थामा तुरुन्त पठाएर के त्यहाँबाट हामीले ल्याउनु छैन त्यो डिल राख्नुपर्छ सरकारले। सांसद सोमप्रसाद पाण्डेले अलपत्र पर्ने गरी मजदुरहरूलाई सहयोग नगर्ने ठेकदार र व्यवसायहरूलाई सरकारले निर्देशन दिनुपर्ने बताउनु भयो। उहाँले काम हुँदासम्म लगाउने र अप्ठ्यारो पर्दा मजदुरलाई अलपत्र पारेर ठेकदार नै बेपत्ता हुने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भयो। जुन ठेकदार अथवा चाहिँ व्यवसायीले ती मान्छे लैजानुभयो मजदुरहरू, उहाँहरूले चाहिँ त्योमा अलिकति ध्यान पुर्याइदिनु पर्यो। आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खान पाए कि पाएन, उनीहरूको अवस्था के छ, त्यसको निम्ति ठिक छ त्यो अब व्यवसायीहरूलाई त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ। तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु पर्यो। यो कुरो हामीले अहिले मजदुरको तर्फबाट हामीले कुरा गर्दाखेरि यसमा यो एकदम स्ट्रङली चाहिँ हामीले निर्देशन पनि दिनु पर्यो। त्यसरी अहिले चाहिँ धेरै ठाउँमा काम लगाए ती चाहिँ ठेकेदार पनि बेपत्ता छन्, ती व्यवसाय पनि बेपत्ता छन्, मजदुरै दुःख पाएको छ। सांसद बिन्दा पाण्डेले नागरिकबाट स्वास्थ्यको जानकारी कल सेन्टर मार्फत लिए जस्तै समस्यामा परेका श्रमिकहरूको समस्या पनि सरकारले कल सेन्टर मार्फत लिने व्यवस्था मिलाउन समितिले निर्देशन दिनुपर्ने बताउनु भयो। उहाँले तामझामका साथ श्रम मन्त्रालयमा स्थापना गरिएको कल सेन्टर समस्या परेका श्रमिकहरूले सम्पर्क गर्ने व्यवस्था गरेमा समस्यामा परेकाहरूको जानकारी पाउन सजिलो हुने बताउनु भयो। श्रम मन्त्रालयमा त्यत्रो तामझामका साथ चाहिँ कल सेन्टर चाहिँ पहिला सुचार गरिएको थियो नि। अहिले कम्तीमा पनि श्रमिक समस्या परेका श्रमिकहरूले त्यो 1141 चाहिँ नि सम्पर्क गर्नुहोस् भनेर मात्रै चाहिँ दिने हो भनेदेखि धेरै ठाउँबाट चाहिँ नि श्रमिकका समस्या चाहिँ त्यहाँ आउँथे र त्यो विदेशबाट पनि आउँथे, स्वदेशबाट पनि आउँथे। अनि त्यहाँबाट चाहिँ बरु हामीले अपडेट लिएर त्यो नेटबाटै होइन इमेलबाट नै पनि हरेक 2 दिनमा चाहिँ नि के कुराहरू आयो त भन्ने खालको चाहिँ हाम्रो सचिवालयले कलेक्सन गरेर हामीलाई इमेल मात्रै गरिदिने खालको व्यवस्था गर्न सक्यो भने पनि देशभित्रको के समस्या आछन्, देश बाहिरको के समस्या आछन् भन्ने कुरा हामी घरैमा बसेर पनि त्यो जानकारी हुन सक्छौँ। सांसद अमृता अग्रहरीले सरकारले राहत वितरणमा बेइमानी गरेको बताउनु भयो। अप्ठ्यारोमा परेका श्रमिकहरूलाई सम्मानजनक रूपमा राहत उपलब्ध गराउन समितिले सरकारको ध्यानाकर्षण गराउनु पर्ने बताउनु भयो। उहाँले कतिपय जिल्लामा आफ्नो पार्टीको मान्छेलाई मात्रै राहत वितरण गरिएको तर भोको मान्छेले राहत पाउन नसकेको बताउनु भयो। अहिले सुरुमा नै यसले धेरै दिन पनि भएको छैन, मात्र 27 दिन भएछ। 27 दिनमै चाहिँ यत्रो ठुलो बेइमानी कुहेका चावलहरू, उनीहरू भिखारी होइनन्। जसको घरमा अहिले खाना छैन त्यो मजदुरहरू चाहिँ भिखारी होइनन्। उनीहरूको सहयोग लिनु बाध्यता हो, काम नपाएर सहयोग लिइरहेको छन्। जसले गर्दा यस्ताहरूमाथि पनि ध्यान दिनुपर्छ। अर्को कुरा, त्यो राहत पनि यो कुन पार्टीको मान्छे हो भनेर पनि बाँड्दो रहेछन् जिल्लामा। त्यो पनि हामी कहाँ खबर आइरहेको छ। आफ्नो जसले चाहिँ सम्पन्नता छ जसलाई त्यो पनि यदि हाम्रो पार्टीको हो भने त्यसलाई चाहिँ राहत बाँटिएको पनि जानकारी आइरहेको छ। भुखोले भुखो मरिरहेको छ तर पेट भरेको मान्छेलाई राहत चाहिँ दिने चाहिँ त्यहाँ अवस्था सिर्जना भइरहेको छ। त्यो पनि रोक्नु पर्यो। बैठकमा सांसदहरूले श्रमिकहरूलाई घरबाट छुट गर्ने भन्ने सरकारको अपुष्ट निर्णयले सामाजिक द्वन्द्व बढाउने काम गरेको बताएका छन्। यस्तै राहत वितरणमा एकरूपता हुन नसकेको, पाउनुपर्नेले राहत पाउन नसकेको तथा गुणस्तरहीन सामग्री राहतमा वितरण गरिएको भन्दै समितिले समेत अनुगमन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। बीमा समितिले कोरोना भाइरस कोभिड-19 सम्बन्धी बीमा लेख आइतबारदेखि औपचारिक रूपमा जारी गरेको छ।
बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले आइतबार कोरोना भाइरस कोभिड-19 को रोग सम्बन्धी पहिलो बिमा लेख खरिद गरी औपचारिक सुरुवात गर्नुभएको हो। अध्यक्ष चापागाईले कोरोना भाइरस महामारीको रूपमा आएको र सानो रकमबाट भए पनि संक्रमणमा परेका व्यक्तिलाई आर्थिक सहयोग होस् भन्ने उद्देश्यले बिमा लेख जारी गरिएको बताउनुभयो। कोरोना भाइरस संक्रमण पछिको उपचार सरकारले गर्ने भए पनि संक्रमित व्यक्तिको आर्थिक स्थितिलाई ध्यान दिएर बिमा लेख जारी गरिएको उहाँले बताउनुभयो। कुनै पनि नेपाली नागरिक परिवार एवं संस्थाले आफ्ना सदस्यहरूको व्यक्तिगत वा सामूहिक बिमा गर्न सक्ने अध्यक्ष चापागाईले बताउनुभयो। कोरोना भाइरसबाट संक्रमितहरूको उपचार त नेपाल सरकारले आफै गरिरहेको छ, अरू देशमा पनि त्यहाँको सरकारले पनि गरिरहेको छ। तर चाहिँ त्यो उपचारले मात्र चाहिँ नहुने, भोलि बिहान के भन्दाखेरि उनीहरूको चाहिँ दुर्गम क्षेत्रको रहेछ भने त्यसलाई चाहिँ सुगम क्षेत्रमा ल्याउनको लागि ट्रान्सपोर्टेसनको आवश्यकता पर्न सक्छ, पौष्टिक आहारको आवश्यकता पर्न सक्छ, कुरुवा बस्ने मान्छेलाई आवश्यकता पर्न सक्छ र रोजगारीबाट पनि उसको चाहिँ गुम्ने सम्भावना बढी भएको कारणले उसलाई त 1 वर्षसम्म पौष्टिक आहारका लागि केही बिमा क्षेत्रले भरखेप गर्न सकोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो बिमा लेख जारी गरेका हौँ। र यो बिमा लेखलाई चाहिँ सबै चाहे चाहिँ फ्रन्ट लाइनको साथीहरू किन नहुन्, सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर हाम्रो बिमा क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर अभिकर्ता साथीहरूदेखि लिएर ब्याङ्किङ क्षेत्र यो सामाजिक दायित्व पुरा गर्न यो बिमा लेखले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। उहाँले लकडाउनको अवस्थामा पनि सजिलै पोलिसी अनलाइन मार्फत खरिद गर्न सकिने बताउनुभयो। इन्टरनेटको पहुँच नभएको ठाउँमा समेत निर्जीवन बिमा कम्पनीहरूले काम गर्दै आएका कृषि बिमा तथा घुम्ती बिमा मार्फत बिमा बिक्री गर्ने व्यवस्था मिलाएको बताउनुभयो। बिमा पोलिसी खरिद गरेको 15 दिनपछि 1 वर्षसम्म PCR प्रविधिबाट कोरोना भाइरस संक्रमण भएको प्रमाणित भएमा बिमा दावी गर्न सकिने अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले बिमा लेखलाई 2 श्रेणीको बिमाङ्कनमा कायम गरिएको बताउनुभयो। पहिलो बिमा लेख 1 लाख रुपैयाँको बिमाङ्कनको छ भने दोस्रो बिमा लेख 50,000 रुपैयाँको छ। बिमा दावीका लागि बिमा सुरु भएको 15 दिनसम्म प्रतीक्षा अवधि रहेको छ। लकडाउन चाहिँ यो पोलिसी कसरी बेच्ने भन्ने बारेमा नि केही प्रश्न आउन सक्छ। त्यसकारण चाहिँ यसमा हामीले के भन्दाखेरि चाहिँ यसमा अन्डरराइटिङ चाहिँदैन, मेडिकल अन्डरराइटिङ पनि चाहिँदैन, फाइनेन्सियल अन्डरराइटिङ पनि नचाहिने भएको कारणले हामीले यो अनलाइन मार्फत नै बिक्री गर्न सक्ने, घरै बसी बसी प्रोडक्ट खरिद गर्न सक्छौँ। 1 लाखसम्मको लागि चाहिँ 1,000 व्यक्तिगत रूपमा आयो भने र पुरै परिवारको आयो भनेदेखि चाहिँ 600 रुपियाँ र चाहिँ पर व्यक्ति प्रति व्यक्ति। त्यसै गरेर 50,000 को लियो भने व्यक्तिगत रूपमा आयो भनेदेखि चाहिँ 500 रुपियाँ र पुरै परिवारको आयो भने चाहिँ 300 रुपियाँ भन्ने व्यवस्था गरेका छौँ। 15 दिन हाम्रो चाहिँ त्यो अवधि रहन्छ। यो त्योसम्म चाहिँ हामी चाहिँ लागेको 15औँ दिनमा अथवा 16औँ दिनमा चाहिँ जब PCR टेस्टिङ गर्दा नेगेटिभ आयो भने तुरुन्त पैसा पाइहाल्यो। त्यसमा चाहिँ कुनै डकुमेन्ट चाहिँदैन र पैसा तुरुन्त पाइहाल्छ। 50,000 रहेछ भने 50,000, 1 लाख रहेछ भने 1 लाख। यस बिमा लेखको व्यवस्थापन लघु बिमा अन्तर्गत मौजुदा लघु बिमा पुल मार्फत हुनेछ। यस्तै बिमा लेख सबै निर्जीवन बिमा कम्पनीको वेबसाइट मार्फत तथा IMEPM मार्फत सिधै खरिद गर्न सकिनेछ। मस्जिद र मदरसामा जमातीहरू लुकेर नबसेको राष्ट्रिय मुस्लिम आयोगले बताएको छ। आइतबार मुस्लिम आयोगको कार्यालयमा भएको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मदरसामा जमाती लुकेर नबसेको निष्कर्ष निकालेको हो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा जमातीहरू लुकेर बसेको आरोप लगाएको बताउनुभयो। यसअघि नै कुन ठाउँमा कति जमाती रहेका छन् भन्ने कुराको जानकारी गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासन कार्यालयमा दिएको पनि उहाँले बताउनुभयो। केही तत्त्वहरूले हाम्रो नेपालको जुन एउटा चाहिँ सामाजिक सद्भावलाई खलल पुर्याउने किसिमले जुन केही सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेका विषयमा हामी गम्भीर भएर कि यो कोरोना भाइरस मुस्लिमले ल्याएको र जमातीहरूले ल्याएको भन्ने जुन आरोप छ र कतिपय ठाउँमा चाहिँ मस्जिदमा मदरसामा लुकेर बसिरहेको भन्ने जुन आरोप लाग्दै आइरहेछ, यसप्रति हामी गम्भीर भएर यो क्लियर गर्नको लागि र एक त अहिलेसम्म जति पनि विदेशी जमातहरू छन् त्यसको बारेमा मुस्लिम आयोगले योभन्दा पहिला नै विभिन्न निकायबाट चाहिँ हामीले चाहिँ जानकारी लिएर र हरेक जिल्ला प्रशासन कार्यालयलाई हामीले जानकारी गराएका छौँ। फलाना मस्जिदमा अथवा फलाना मदरसामा फलाना ठाउँको चाहिँ जमातीहरू छन् र गृह मन्त्रालयमा पनि जानकारी गराएको अवस्था छ र हरेक दिन चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयमा सबैबाट सम्पर्क हाम्रो चाहिँ मुस्लिम आयोगको रहँदै आएको छ। उदयपुरको हामीले अस्तिको घटना सुन्यौँ, लुकाएर बसेको भने त्यो बिल्कुलै गलत हो। किनभने त्योभन्दा अलरेडी अगाडि नै त्यहाँको प्रशासनलाई
जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई जानकारी भएको अवस्था हो। वीरगञ्जको पनि जुन 3 जना भारतीयमा सङ्क्रमण देखियो र त्यो वीरगञ्जको विषयमा पनि अलरेडी जिल्ला प्रशासन कार्यालयमा जानकारी भएको अवस्था छ र जिल्ला प्रशासन कार्यालयमा पनि हामीले सम्पर्क गर्दाखेरि उहाँले स्पष्ट भन्नु यो लुकेर बसेको होइन, हामीले जानकारी भएको थियो। मिडियाले चाहिँ केही मिडिया नभनौँ, केही मिडिया जुन चाहिँ जसको अस्तित्व छैन त्यस्ता मिडियाले चाहिँ यो लुकेर बस्यो भने जुन अफवाह फैलायो यसप्रति चाहिँ हामी अत्यन्तै दुखी छौँ। मुस्लिम समुदाय खास गरी मुस्लिम आयोग गम्भीर छ यो विषयमा। आएको सर्वपक्षीय छलफलले मस्जिद र मदरसा रहेका जिल्लामा अनुगमन गर्न प्रतिनिधि मण्डल बनाउने निर्णय पनि गरेको छ। प्रतिनिधि मण्डलले मदरसा र मस्जिद रहेका जिल्लामा हुने अनुगमनमा प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई सहयोग गर्ने उहाँले बताउनुभयो। मुलुक कोभिड-19 संक्रमणको जोखिमसँग लडिरहेका बेला विभिन्न बहाना बनाएर जातीय द्वन्द्व फैलाउने काम भएको प्रति आयोगले आपत्ति समेत व्यक्त गरेको छ। उदयपुर र पर्साको मस्जिदमा रहेका जमातीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि मुस्लिम समुदायका व्यक्तिहरू कोरोना भाइरस फैलाउन उद्यत रहेको आरोप लाग्दै आएको थियो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा लकडाउन थप प्रभावकारी बनाउन सातामा 3 दिन मात्रै अत्यावश्यक पसल खुल्ने, अनावश्यक टीका टिप्पणी नगर्न अध्यक्ष राउतको आग्रह। बाहिरबाट आएका र गन्तव्यमा पुग्न नसकेका नागरिकलाई वीरेन्द्रनगरले खाना र बस्नको व्यवस्था गर्दै राहत वितरणलाई प्रभावकारी बनाउन वडा सचिवहरूसँग छलफल। विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्काइयो। डाक्टर पुनलाई कोभिड-19 विरुद्धको अभियानलाई सहयोग गर्न बोलाइएको मन्त्रालयको स्पष्ट। संघीय संसदको उद्योग समितिले सरकारवाला निकायहरूको काम कारबाहीमाथि अनुगमन गर्ने, लकडाउन लम्बिँदै गए खाद्यान्न आपूर्तिमा समस्या हुने उल्लेख। बीमा समितिद्वारा कोरोना भाइरस अभिलेख औपचारिक रूपमा जारी, लकडाउनको अवस्थामा पनि सजिलै पोलिसी अनलाइन मार्फत खरिद गर्न सकिने। मस्जिद र मदरसामा जमातीहरू लुकेर नबसेको राष्ट्रिय मुस्लिम आयोगको दाबी, नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा अफवाह फैलाएको उल्लेख। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।